हत्या हो भने पनि आत्महत्या हो भने पनि यसको चाहिँ कारण हुन्छ कारण पत्ता लागोस् र हत्या नै हो भने त त्यहाँ नै बोलाउँदै गए दिजु बाबु भन्दै म बोलाउँदै गएँ अनि बजारी माथि भरेङमा जाँदै चढेँ त्यहाँ त कुकुर चाहिँ मरिरहेको थियो त्यहाँ बाबु पनि त्यो बाबु पनि भित्तापट्टि नै फर्क्यास लाग्यो मलाई चाहिँ त्यस्तो टाउको पनि देखेँ मैले चाहिँ तपाईँहरू चिच्याउनु भयो आत्तिनु भयो कराउनु भयो त्यसपछि छिमेकीहरू आउनुभयो छिमेकीहरू भित्र प्रवेश गर्नुभएको छ कि छैन भित्र त कुकुर मरिरहेको छ यस्तो झिँगाहरू पनि भन्किरहेको छ तपाईँको दाई भाउजू कोही बोल्दैन बाबु पनि बोलेन नमस्कार म अन्जु पन्त यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला थ्याङ्क यू भेरी मच विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन लगायत सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू यतिखेर हामी मध्य थिमीपुर नगरपालिका वडा नम्बर 9 निकोसेरामा आइपुगेका छौँ जहाँ चाहिँ हिजो मात्रै एउटा कहाली लाग्दो शवहरू भेटिएको छ यसरी भनौँ कि 2057 सालमा दरबार हत्याकाण्ड हुँदाखेरि मात्रै राजा वीरेन्द्रका भयभरका शाखा सन्तानहरू यसरी सर्वनाश बनाइएको थियो त्यस्तै हिजो पनि एउटा जुन घटना घटेको छ सपरिवार जो सुदीप अधिकारी त्यस्तै गरेर उहाँको श्रीमती सम्झना र 15 वर्षीय सुशान्त अधिकारीको जुन चाहिँ शव भेटिएको छ यो हत्या हो या आत्महत्या हो ठोकुवाका साथ अहिले भन्न सक्ने अवस्था छैन तर पनि विशेष गरेर पुलिस प्रशासनले राज्य पक्षले सूक्ष्म ढङ्गले प्रारम्भिक चरणको अनुसन्धान गरिरहेको छ भने शवलाई यतिखेर पोस्टमार्टमको लागि अस्पताल लगिएको छ र पोस्टमार्टमको रिपोर्टले केही न केही एउटा न एउटा रिपोर्ट त ल्याउला पक्कै पनि तर पनि हामी त्यो रिपोर्ट सँगसँगै यतिखेर चाहिँ उहाँहरूको मूल घरमा आइपुगेका छौँ उहाँको चाहिँ जो हिजो मात्रै चाहिँ पहिलोचोटि शव भेट्नुहुने उहाँको कान्छी बुहारी हुनुहुन्छ सुदीप अधिकारी चाहिँ जेठो दाई हो भने उहाँहरू 3 भाइ हुनुहुन्छ 3 भाइमध्ये कान्छु बुहारीले चाहिँ भेट्नु भएको थियो र उहाँहरूसँग हामी संवाद गर्न लागिरहेका छौँ हामीसँग संवाद गर्नको लागि दुईजना बुहारीहरू हुनुहुन्छ माइलो बुहारी र कान्छी बुहारी हजुर प्रिय दर्शकहरू हामी विशेष गरेर सुदीप अधिकारीज्यूको मूल घरमा आइपुगेका छौँ यतिखेर हामीसँग संवाद गर्नको लागि सुदीप अधिकारीज्यूहरू चाहिँ 3 जनाको दाजुभाइ हुनुहुन्थ्यो जो उहाँ चाहिँ जेठो हुनुहुन्छ 36 वर्षीय र माइलो र कान्छो पनि उहाँहरू हुनुहुन्छ र उहाँहरूको मूल घरमा चाहिँ कान्छो बस्दै आउनुभएको रहेछ भन्ने कुरा हामीले जानकारी पाइसके पछाडि हामी के रहेछ यो घटनाको सत्य तथ्य हत्या हो भने पनि आत्महत्या हो भने पनि यसको चाहिँ कारण हुन्छ कारण पत्ता लागोस् र हत्या नै हो भने त विशेष गरेर यस्ता जघन्य अपराध गर्ने अपराधीलाई कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा सजाय दिइयोस् हामी यही अनुरोध र कामना गर्न चाहन्छौँ र विशेष गरेर राज्य पक्षले पुलिस प्रशासनले यसको अनुसन्धान सूक्ष्म ढङ्गले गरेर गहिराईसम्म पुगोस् जरासम्म चाहिँ खोटलियोस् यही अनुरोध गर्दै हामी संवाद गर्न लागिरहेका छौँ यतिखेर माइली जुन चाहिँ बुहारी अनि यतापट्टि कान्छी बुहारी हुनुहुन्छ हिजोको घटनाको पहिलो चाहिँ जुन चाहिँ सब भेट्नुहुने पनि कान्छी बुहारी हुनुहुन्थ्यो र कस्तो अवस्थामा उहाँले भेट्नुभयो त्यस पछाडि चाहिँ उहाँ कहाँ जानुभयो त्यो विषयमा हामी जोडिनेछौँ हुन्छ आफूलाई सम्हालिनुहोस् होइन तपाईँहरू अब पीडामा हुनुहुन्छ तर पनि अब रोएर चाहिँ च्यार कराएर अब हुनेवाला केही पनि छैन जे नघट्नु थियो जे नहुनु थियो होइन अत्यन्तै जघन्य अपराध भएको छ अत्यन्तै दुःखद दर्दनाक कहाली लाग्दो घटना घटेको छ होइन हामी अनुरोध गर्न चाहन्छौँ म कान्छी बुहारीसँग जोडिन चाहन्छु हजुरले हिजो जुन सब फेला पार्नुभयो होइन कस्तो अवस्थामा थियो सब दाई दिदीहरू सबै एकदम सुतिरहनु भएको थियो दिदी चाहिँ भित्तापट्टि फर्किरहनु भएको थियो उहाँको लास चाहिँ अलिकति साइज चाहिँ अलिकति बढेको जस्तो थियो बाबु पनि अनि बाबु पनि सुतिरहेको थियो आफ्नै बेड ऊ पनि आफ्नै रुममा थियो दिजु पनि आफ्नै रुममा हुनुहुन्थ्यो दादा चाहिँ माथि कौसीमा सुशान्त अधिकारी बाबु 15 वर्षीय बाबु भर्खर एसई पनि पास गरेर बसिराखेका एकजना कलिलो उमेरका बाबुको चाहिँ जुन ठाउँमा तपाईँले भन्नुभयो सुतिरहेको अवस्थादेखि भित्तातिर चाहिँ रगतको छिटकार पनि थियो भन्ने कुरा आयो होइन
मैले त्यस्तो याद केही गरिन रगत हल चाहिँ तपाई चाहिँ ठ्याक्कै हिजो कति काम लिएर के कामको लागि चाहिँ जेठानहरू अर्थात् चाहिँ तपाईँको जेठानी होइन उहाँहरूसँग पुग्नुभएको थियो हामी चाहिँ घरमा यस्तो सामानहरू सिद्धिरहेको थियो कि घरको सामानहरू किन्न भनेर हामी चाहिँ मेरो हस्बेन्डले अस्ति आउनु भएको थियो हजुर अनि उहाँको स्कुटरमा अनि अब सामान स्कुटर ल्याउनु पऱ्यो भनेर उहाँसँग म चाहिँ सब्जीहरू ल्याउने यता गोलमरिच तरकारीसँग थिएन अनि ल्याउनु पऱ्यो भनेर उहाँसँग चोक गएको थिएँ चोक गएको थिएँ अनि चोक गएर अनिखेरि चोकमा सबै सामान किन्छ कि किन्छ अनि मासु खाने भन्नुभएको थियो घरमा अनि मासु हामीलाई पनि किन्यौँ दाईहरूलाई पनि लगिदिउँ त अब त्यही बाटो जाने हो पुऱ्याएर छोडेर जाऊँ भन्नु भन्नुभयो उसको बाबाले नानीको बाबाले अनिखेरि अनि मासु दुइटा उहाँहरूलाई र हामीलाई किन्यौँ अनि किनेर अनि त्यही दाईकै घरको बाटो आयौँ हामी अनि मेरो हस्बेन्ड अलिक पर त्यहाँ रोक्नुभयो स्कुल अनि त भित्र पुरा तरकारी पुऱ्याएर आइजो म यहीँ बसिरहन्छु भन्नु उहाँले अनि म तरकारी लिएर त्यहीँ पहिला ढोकाबाट दिजु भनेर बोलाएँ दुई मूल ढोका गेटबाट भनौँ न होइन त्यहीँबाट दिजु भनेर बोलाएँ बाबु भने मैले अनि कसैले बोलेन अलिकति ढोका चाहिँ अलिकति होड रहेछ अनि मैले अब ए दिजुहरू कतै निस्किन लाउनु भएको थियो के थियो अब ढोकाको होड देखेर तलतिरै हुनु सक्यो त्यहाँ तलतिरै आउनु बन्द भएको छ भनेर म चाहिँ अनि भित्र छिरेँ ढोकाको होड बढाएर म आफै छिरेँ अनि अब त्यहाँ नै बोलाउँदै गएँ दिजु बाबु भन्दै म बोलाउँदै गएँ अनि बोल्छ अलिक माथि फर्याङमा अलिकति जाँदै चढेँ त्यहाँ त कुकुर चाहिँ मरिरहेको थियो कति तलमा कुकुर मरिरहेको थियो त्यो तलै फ्ल्याट हजुर अलिक माथिल्लो तलामा भनेपछि त तपाईँले मूल गेटको ढोका खोल्ने बित्तिकै कुकुर मरेको देख्नुभयो एकछिन त गयो अलिकति माथिल्लोमा उहाँहरूको भर्याङको यस्तो सानो प्यासेज जस्तो हुन्छ नि त भर्याङको त्यहाँ चाहिँ कुकुर चाहिँ के मऱ्यो जस्ट मरेको थियो कुकुर चाहिँ एकदम झिँगाहरू भन्किरहेको थियो अनि कस्तो त्यो सुरुमा जाँदा मलाई गनाएको फिल भएन गएपछि त्यहाँ गएपछि मलाई कस्तो गन्ध आवाज आयो म त्यो झिँगाहरू त्यो गन्ध लाग्यो अनि म झिँगाहरू भन्काइदिएर म एकदम आत्तिएँ क्या अनि म दौडिदिएँ नि यसको त्यो बाबा ठाउँमा गएँ अनिखेरि भित्र त कोही बोल्दैन त्यहाँ बोलाउँदै गएको थिएँ म कोही तलसम्म कोही पनि आएन भर्याङमा कोही आएन कति बजीतिरको थियो तपाईँ त्यहाँ भित्र हामी त्यही 5 बजीतिरै होला 5 त्यस्तै होला 5 अनि तपाईँभित्र त्यसपछि सेकेन्ड फ्लाइटमा प्रवेश गर्नुभयो त्यसपछि त्यहाँ अनि अनि म फर्केर त आएँ बाबा ठाउँ अनि बाबालाई भने मैले भित्र त कुकुर मरिरहेको छ यस्तो झिँगाहरू पनि भन्किरहेको छ तपाईँको दाई भाउजू पनि कोही बोल्दैन नि बाबु पनि बोलेन कसैले आएर केही गयो जस्तो माथि जाऊँ न के भएको हेर्न जाऊँ न भने भनेपछि कुकुरलाई देख्ने बित्तिकै तपाईँ फेरि फर्केर तपाईँको श्रीमान बाहिर कुरिरहनु भएको ठाउँमा आएँ अनि आएँ अनि उसलाई लिएर गएँ अनि तल अब अलिक माथि तल फ्ल्याटमा अनि दिजुको रुमतिर हाम्रो दाई भाउजूको त्यहाँ ढोका खुल्लै थियो तपाईँ सेकेन्ड फ्लाइटको कुरा गर्दै हुनुहुन्छ होइन ढोका खुल्ला चाहिँ अब त्यो रुमको अलिक माथि गएपछि त्यो फर्स्ट फ्लाइट भनौँ न फर्स्ट फ्लाइटमा अब गेट भयो नि त्यहाँ अलिकति माथि त्यो जाने ठाउँमा कुकुर भयो अनि त्यसपछि फर्स्ट फ्लाइटमा के देख्नुभयो हजुरले त्यहाँ चाहिँ ढोका खुल्लै छ म ढोका खोलेको छैन अब बोलाउँदै गएको थिएँ दिजु भने पनि कसले रेस्पोन्सै नगरेपछि म ढोका यस्तो च्याएँ त्यहाँ त अब एकदम त्यो लास्ट चाहिँ ठुलो साइज भएको होइन उतापट्टि फर्केको अनि केही रियाक्टै थिएन क्या अब दिजु त अब बितिसक्नु भयो भने मैले त्यस्तो भयो मलाई अनि म माथि कुद्दै भित्तातिर फर्काएको हजुर म त्यसरी केही यादै गर्नु म त्यो लास्ट मात्रै यस्तो नबोलाएँ केही रेस्पोन्स गर्दाखेरि चाहिँ ला के भएछ कसले के गरेर गयो होला कि भन्ने ऊ भयो अनि म दौडिन अर्को फ्ल्याटमा गएँ त्यहाँ चाहिँ बाबु सेकेन्ड फ्लाइटको कुरा भयो होइन अब फर्स्टको कुरा भयो त्योभन्दा अगाडि अलिकति म आउन चाहन्छु जस्तो तपाईँले ढोका उगार्दाखेरि भित्रबाट क्लज थिएन मैले उगार्नै पऱ्यो त्यहाँ खुलेकै थियो मैले चाहिँ यसरी हेरेँ कि ढोका त्यहाँ गेट छ सटरसँगै हामीले हेरेका छौँ होइन यस्तो जाने हो अनि यस्तो ढोका एउटा ढोका यसो एउटा लगाएको थियो अनि एउटा चाहिँ यस्तो होड थियो अनि गएँ त्यहाँ बाइक छ बाइकबाट अनि फेरि भर्याङ जाने बाटो यस्तो भर्याङ उक्लेर बस्यो त्यहाँ यस्तो ग्याप छ क्या त्यहाँ चाहिँ लागेको थिएन भनौँ न होइन होइन त्यहाँ कुकुर छ नि त्यहाँ फेरि माथि गएछ नि रुम छ क्या अनि यत्तिकै थियो क्या रुम चाहिँ अनि यस्तो खुल्लै थियो जस म गर्नुपर्ने थिएन यत्तिकै लक थियो के यति खुल्लै थियो तपाईँले आफ्नो दिजुको चाहिँ सप देख्नुभयो त्यहाँ पनि ढोका खुल्लै थियो त्यसको त्यो चाहिँ मेरो बुढाले म गएँ ला के भयो भन्नुभयो मेरो बुढाले पनि यिनीहरूले के गरेछन् भन्नुभयो उहाँले पनि अनिखेरि फेरि हामी दुईजना माथि गयौँ त्यहाँ पनि बाबु पनि त्यस्तै अवस्थामा थियो गरेन मैले हामी दुईजना नै ढोकाबाट मात्रै हेऱ्यौँ एकदम त्यो लास नै कस्तो कस्तो खालको थियो मैले त हेर्ने डरले म त हेर्न सकेको थियो
गन्दन मैले जस अब गन्द जस उनी गएन म एकदम आतिराति म रोइरहेको थिएँ त्यो देख्ने बित्तिकै मेरो उनी भयो क्या म रुन थालेँ अनि म फेरि माथि गएँ त्यहाँ बाबु पनि त्यो बाबु पनि भित्तापट्टि नै फर्क्यास लाग्यो मलाई चाहिँ त्यस्तो टाउको पनि देखेँ मैले चाहिँ यस्तो हजुर म चाहिँ ब्लड सर्ट यस्तो केही पनि देखेन त्यो बाबु पनि त्यो पल्टिरहेकै थियो उसको पनि अब त्यो बडी साइज चाहिँ अलिकति उनी थियो क्या अनि फेरि हामी कस्तो अवस्थामा थियो अनुहार अनुहार यता फर्केको मपट्टि यता ढोकापट्टि फर्केको थियो उसको रुम पनि ढोका खुल्लै थियो त्यहाँ पनि यसरी बाबु भने उसले पनि केही रेस्पोन्स देखाएन झन् हात्थेँ म अनि फेरि न हजुर कोही माछ कि भनेको दादा त्यहाँ दादा चाहिँ हुन्थेन अब पाँच बजीको कुरा गर्नुभयो होइन पाँचै बजे त बाबुकै कोठामा बाबु भनेर चाहिँ बोलाउने जुन चाहिँ तपाईँले भन्नुभयो नि बाबु यही छ भन्ने कुरा चाहिँ कसरी तपाईँले बताउनु होइन थाहा पाएको होइन कि तर त्यस्तो त्यस्तो लास देखेपछि अनि छोरा देखिनँ दाई पनि देखिनँ मैले अनि म कुद्दै माथि गएँ क्या अनि माथि कोठा पनि ढोका वाङ थियो त्यहाँ पनि त्यस्तै लास देखेँ त्यहाँ पनि दाई हुनुहुन्थेन अनि फेरि म माथि गएँ क्या माथि अर्को तिन तला माथि गएँ त्यहाँ चाहिँ दादा चाहिँ कि उहाँको किचन यस्तो ढोका छ अनि यहाँ चाहिँ कौशी खाली थियो उहाँहरूको त्यही त्यो ढोकामै उहाँको चाहिँ फेस देखिएको थियो उहाँ चाहिँ फेस चाहिँ म हामीपट्टि हामीले झर्को देख्दा चाहिँ उहाँको फेस देखिन्थ्यो फेस यतापट्टि फर्केँ उहाँ पनि त्यस्तै यस्तै घोप्टो परेरै मात्रै जस उहाँ नि बितिसक्नु भएको थियो अनि म एकदम चिच्याउँदै रुच्दै म कसरी तल आएपछि म आफै थाहा भएन म एकैचोटि तल रोडमा आएको चाहिँ बाबुलाई एउटा त्यो जस्तो पुजारीहरूले लगाउँछन् नि होइन मन्दिरतिर मैले त्यस्तो केही म अङ्कै हेर्ने म चाहिँ ठ्याक्क त्यो बाबुलाई मात्रै हेरेँ होइन बाबु भने उनीहरू के त्यो रेस्पोन्स नदेखाएपछि मैले त्यो शरीरतिर हेर्ने मेरो ध्यानै गएन क्या म एकदम आत्तिसकेको थिएँ म रोइरहेको थिएँ आत्तिसकेको थिएँ अनि के कस्तो कपडा लगाएको थिएँ के थियो म त्यस्तो यादै गरिनँ मैले चाहिँ तपाईँले फ्याट्टै देखिहाल्नु देख्नु म त आत् हजुर माथि माथि हजुर लास्ट प्लाट माथि हुनुहुन्थ्यो म एकदम आत्तिएँ म बोल्नै सकिनँ म एकदम चिच्याउँदै रुँदै म एकचोटि तल आइपुगेँ अनि उसको बाबा पनि तलै हुनुहुन्थ्यो अनि त यहाँ बस्दै गर म आमा बुवा ल्याउँछु के गरे यिनीहरूले अब के भएको कसरी तपाईँले श्रीमानसँगै अनि सँगै गएँ अनि उहाँ चाहिँ लास्टमा चाहिँ खोइ उहाँ पनि मसँग आउनु भएन मैले त्यति याद गरिनँ कि लास्ट उहाँ माथि चाहिँ म चाहिँ माथिसम्म पुगेँ म चाहिँ अनि उहाँ चाहिँ उहाँ पनि सँगै जानुभएको थियो जान्छ अनि उहाँ पनि मसँग जानुभयो भने लास्ट चाहिँ मैले त्यति याद गर्ने क्या मैले म चाहिँ पहिला फर्किनु हामी सँगै खोइ त्यस के भयो म त यादै भएन म तल आइसकेँ त्यसपछि म तल आएँ अनि तपाईँ तल आउँदा श्रीमान तल हुनुहुन्छ हामी त्यसपछि हामी खोइ दुईजना तल थियौँ अनि मैले उहाँलाई भएँ उहाँले चाहिँ मलाई के अरे त यहाँ बस्दै गएर म आमा बुवालाई ल्याउँछु के भयो यहाँ भनेर भन्नुभयो उहाँले अनि स्कुटर लिएर उहाँ आमा बुवा लिन आउनुभयो अनि म त्यहाँ एकदम रोइरहेको थिएँ कराएको थिएँ अनि त्यहाँको मान्छेहरूले चाहिँ के भयो बहिनी के भयो भने अनि मैले हेर्नु न यहाँ मेरो दाई भाउजू यस्तो भइरहनु भएको छ कहिले यस्तो भएको केही थाहा छैन के कोही मान्छे आएर यस्तो केही गरेँ कि झडासडा भयो तपाईँले सुन्नु भएन भनेर मैले त्यो एक दुईजना मान्छे हिँडिरहेको थिएँ खोइ थाहा छैन केही त भएको थिएन यहाँ कोही झडासडा भएको छैन खोइ थाहा छैन भने त्यो रोडमा हिँड्ने एउटा मान्छेले म एकदम चिचाइरहेको थिएँ रोडले त म यताउति गएँ अनि यताको त्यो पसल्ने दिदीलाई सोधेँ दिदी हाम्रो दिजु त यस्तो भएर चाहिँ तपाईँले केही थाहा पाउनु भएन कि हाम्रो दाई दिदीको झडा भएको थियो कि न कोही आएको थियो कि भनेर सोधेँ मलाई केही थाहा छैन नानी मलाई केही थाहा छैन मेरो खुट्टा भाँचेर म यहाँ भित्र बसेँ खै कति दिन भयो भन्नु उहाँले अनि म त्यतिकै अब फोनमा कहिलेकाहीँ यसो कुराकानी हुन्थ्यो फोन त हुन्छ यसो काम पढाएर त फोन गरिन्थ्यो अब हामी नजिक हिजोको घटनामा त तपाईँले पहिलोचोटि देख्नुभयो हजुर होइन अन्तिमचोटि तपाईँहरूको सम्पर्क चाहिँ कहिले भएको थियो भेटघाट भने त्यही शनिबार हामी त्यही श्राद्धेहरू यहाँ खायौँ खानपिन गरेपछि चाहिँ हामी तिनजना दिदीबहिनी चाहिँ त्यो बाबुलाई चाहिँ अब त्यो तँलाई त्यो टिकटकहरू मनपर्छ अनि यसो उसलाई एक्टिङहरू मैले भन्थ्यो क्या मलाई एकदम एक्टिङहरू मनपर्छ म भोलिपर्सि एक्टर भन्ने सोच मेरो आन्टी भनेर भन्थ्यो क्या उसले त्यो कुरा सेयर गर्थ्यो बुवामा पनि आउनु भएको थियो बाबुसँगै उसको बाबा चाहिँ आउनु भएन उसको मम्मी र ऊ मात्र आएको बाबालाई चाहिँ उही लगिदियो क्या बाबुले खाना खानेकुरा उही लगिदिनु बाबा चाहिँ तपाईँहरूको तिनजना दाजुभाइ होइन तपाईँ मूल घरमा बस्नु भएको छ कान्छोको श्रीमती उहाँ जेठो हुनुभयो त्यहाँ बस्नु भएको छ माइलो अलिक परतिर भन्नुभएको छ होइन तपाईँहरूको जस्तो चाहिँ घरको कुरा गरौँ तपाईँहरू आफैले बनाउनु भएको कि अर्थात् चाहिँ मूल घरले नै सबै बनाइदिनु भएको हामी आफै आफै बनाएको आफै आफै बनाउनु भएको यो मूल घर तपाईँहरूले आफैले बनाउनु भएको सबैजना हामी छोराहरू सबैजना आफै बनाएको माइलोहरूको पनि आफैले बनाउनु हो आफैले लगानी गरेर माइलोको भनी कति तिन चार तलाकै छ दुई तलाको जेठोको चाहिँ चार तलाको उहाँले आफैले बनाउनु भएको अनि अघि आमाले त हामीलाई भन्नुभयो कि तपाईँहरूको बिचमै पनि अलिकति किन यो अलिकति
दुईटा कुरा जस्तो कि हैन आमाले हामीले नै सबैलाई बनाइदिएको छोरा छोरीलाई बराबर चाहिँ अंश भन्नु हैन अंश चाहिँ दिनु भएको भन्नु भएको अब अनि हाम्रो अब हाम्रो घर पनि हामीले नै बनाइदिनु भएको अंश बाडेर आफैले बनाएको आफू आफूले बनाएको अंश बाडेर आफूले बनाएको भैँसी पछाडि अंशभन्दा राम्रो बनाइदिनु भएको छ होइन फ्यामिलीमा राम्रो थियो हाम्रो बिच मनमुटाप छैन हाम्रो दाजुभाइ बिच मनमुटाप कहिले झगडा परेन कहिले अनि उहाँहरूको चाहिँ त्यो घर बनाउँदाखेरि अलिकति लोन लिएको जस्तो होइन त्यस्तो हुन्छ नि कुनै कुनै त्यस्तो केही थाहा पाउनु छ थाहा छैन हामीलाई त केही पनि हजुर हामी चाहिँ केही कुरा त्यस्तो कसले केही बनाएको छ थाहा पनि छैन हामीलाई तर तपाईँहरूको बिचमा त केही सेयर हुन्न रहेछ नि त नभए त चाहिँ दाजुभाइ बिचमा अब जेठानी देउरानी अर्थात् चाहिँ होइन दिजु बहिनी बिचमा त धेरै कुराहरू सेयर हुन्छ नि त होइन यस्तो छ उस्तो छ हामीलाई पीडा छ हामीलाई दुःख छ हामीलाई चाहिँ राम्रै छ होइन हाम्रो यति लोन छ के त्यो कुराहरू सेयर हुन्छ कि नर्मल्ली पनि एउटा फ्यामिलीभित्र होइन भनेपछि तपाईँको सम्बन्ध चाहिँ त्यति प्रगाढ चाहिँ थिएन भन्ने कुरा बुझौँ कि कसरी बुझौँ त्यो बाँडफाँडको कुरामा चाहिँ थिएन कि अरू कुराहरू त प्रायः सियरै हुन्छ है जस्तै तिहारहरूमा पनि सँगैकै ठाउँमा खाना खाने हो श्राद्धहरूमा पनि सबै हामी यहीँ मूल घरमै गर्ने हो मूल घरमै गर्ने हो सबै हामी सल्लै गरेर के लाग्छ त अब एक दुईवटा म त्यहाँको हजुरले भनेअनुसारको म एक दुईवटा कुराहरू जस्तो तपाईँलाई भन्न चाहन्छु जस्तो भित्रबाट सुसाइड गर्ने मान्छेले चाहिँ ल झुन्डिएको अवस्थामा त तपाईँले भेट्नु भएन झुन्डिएको अवस्थामा नभेटिसके पछाडि झुन्डिएको होइन भन्न हामी प्रुभ गर्न चाहन्छौँ होइन र अर्को कुरा चाहिँ भित्रबाट यदि उहाँले चाहिँ औषधि सेवन गरेको मनमा ठुलो पीर थियो डिप्रेसनमा गइसकेको थियो पागलपन भइसकेको अवस्था थियो होइन र चाहिँ उहाँले भित्रबाट चाहिँ चुकुल लाएर चाहिँ बिक्स अर्थात् केही न केही त्यस्तो सेवन गरेर चाहिँ सुसाइड गरेको हुनु पर्थ्यो होइन सुसाइड गरेको भए त्यो पनि भित्रबाट चुकुर लागेको छैन एउटा कुरा होइन त्यसो गर्दैमा पनि कुकुरलाई मार्नुपर्ने कारण थिएन होइन तिनजनाले चाहिँ बरु ल एउटै सती हामी जान्छौँ भनेर चाहिँ गर्नुहुन्थ्यो होला होइन आत्महत्या अर्थात् सुसाइड गर्नुभएको भए बिक्सहरू सेवन गर्नुभएको भए तर कुकुरलाई मार्नु परेको कारण त्यहाँ हुन्थेन एउटा चुकुर लाउनु पर्ने कारण के अरे भित्रबाट लाउनु पर्थ्यो होइन उहाँहरूले त्यो कुराहरू यसो सरस्वती कि त्यो घटनाको प्रकृति हेर्दाखेरि तपाईँलाई के लाग्छ जस्तो सुसाइड गर्नुभएको हो कि अर्थात् अरूले नै आएर चाहिँ बाहिरको मान्छेले नै हत्या गरिदिएको हो के लाग्छ हजुरलाई मैले यस बारेमा केही भन्नै सक्दिनँ खोइ थाहै छैन अनि त्यो सरस्वती घटनाको प्रकृतिलाई हेर्दाखेरि के अब भोलिको दिनमा उहाँहरूको अहिलेसम्म मनमुटाव क्वेसन छैन उहाँहरू खासै कता पनि जानुहुन्न आयो भने हामी कहीँ आउने हो हामी बिच नराम्रो पनि छैन अनि उहाँको छिमेकीहरूसँग पनि त्यस्तो नराम्रो छैन झगडा सगडा राम्रै छ झगडा गर्ने यस्तो केही पनि छैन खोइ अब किन यस्तो भयो कसले अब उहाँहरूको अब आफ्नै रेसिपी थियो भने थाहा भएन हाम्रो चाहिँ हामीले थाहा पाए अनुसार चाहिँ उहाँहरू कसैसँग झगडा मनमुटाप चाहिँ थिएन जस्तो एउटा कुरा नि जस्तो रेसिपी बुढाबुढीमा झैझगाड हुने कुरा चाहिँ कस्तो थियो उहाँहरूको उहाँहरू त बुढाबुढी सम्बन्ध राम्रै थियो राम्रै थियो ठाकठुक त जस पनि परिहाल्छ अब हामीले पनि सबै सब सामान्य नै भइहाल्छ सबैको त्यो त हजुरको जेठानले कतिको झाडा सिसन गर्नुहुन्थ्यो थाहा पाउनुहुन्छ थाहै छैन हामीलाई त्यसो सुदीप अधिकारी हजुरको हस्बेन्डले खानुहुन्छ खानुहुन्न भनेपछि झाडा सिकाएर त्यस्तो चाहिँ अब अलिकति झैझगडा गरेको समाजमा नराम्रो भन्दै हिँडेको कुराहरू पनि थाहा छैन छैन त्यसपछि राम्रो सज्जन मान्छे हुनुहुन्थेछ हजुर भनेपछि अब तपाईँहरू एउटा आफन्तको नाताले परिवारको नाताले तपाईँहरू चाहिँ कसरी यसको चाहिँ अनुसन्धान भइदियोस् उहाँहरू आफै सुसाइड भएको हो अर्थात् अरूले नै प्रहार गरेको हो कसरी अनुसन्धान होस् भन्ने चाहना छ अब पुलिस एउटा परिवारको नाताले त्यही त अब पुलिसले अब निरीक्षणहरू त गरिरहेछ होइन अब राम्रोसँग हेरेर होइन यस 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 घटनाबारे राम्रो जानकारी हामीलाई अनुसन्धान गरेर हामीलाई जो जस्तो यदि आत्महत्या हो भने पनि त्यसको कारण पक्कै पनि खुल्न सक्छ हत्या नै हो भने त पक्कै पनि कानुनले कठघरामा अधिसम्मको चाहिँ नेपालको कानुन भूमि चाहिँ कारवाही होस् भन्ने तपाईँको चाहना छ हजुर यही नै होइन म माइली बुहारीसँग जोडिन चाहन्छु सुदीप अधिकारीको माइली बुहारी हुनुहुन्छ हजुरहरू चाहिँ छुट्टिनु भएको कति भयो मेरो बिहे गर्दै उहाँहरू छुट्टै हुनुहुन्थ्यो बिहे गरे कति वर्ष भयो
12 वर्ष तपाई छुट्टिनु भन्दा अगाडि सुदीप छुट्टी सक्नु भएको थियो कि तपाईहरुको जेठानाले मेरो बिहे गर्दै उहाँहरु छुट्टै हुनुहुन्थ्यो ए छुट्टै हुनुहुन्थ्यो भनेपछि सँगै बस्ने मौका पाउनु भएन मूल घरमा मूल घरमा कान्छीहरु सँगै चाहिँ सँगै बस्नु भयो तपाईहरु कति वर्ष बस्नु भयो त एक वर्ष जस्तै बस्नु भयो एक वर्ष जस्तै बस्नु भयो कस्तो सम्बन्ध छ कान्छी माइली जेठीको सम्बन्ध हाम्रो एउटै आमाको दिदी बहिनी जस्तो छ कहिले यसो ठासठुस परेको छैन छैन अहिलेसम्म अलिकति तपाईँहरूले जे छ फ्याट भनिदिनुहोस् होइन किनभने भोलि समाजले पनि बोल्नुहुन्छ छिमेकीले बोल्नुहुन्छ सोध्नु वरिपरि पनि होइन तर हामीले कहिले पनि त्यस्तो केही पनि भएन केही पनि छैन भनेपछि छर छिमेकीमा कोही कसैसँग यसो ठासठुस भएको अर्थात् चाहिँ छर छिमेकीमा सुदीपले अर्थात् उहाँको श्रीमती सम्झनाले होइन त्यस्तो भएको अनि सम्झनाको माइती पक्षसँगको सम्बन्ध कस्तो थियो माइती पक्षको थाहा भएन हामीलाई छर छिमेकीसँग राम्रो थियो राम्रो थियो जोसँग नि हाँसी मजाक गर्ने बोल्ने हुन्थ्यो बिचु चाहिँ जिस्किनुहुन्थ्यो बाबु पनि बोल्दै हिँड्थ्यो हजुर उहाँले सुदीप अधिकारीले राम्रै जब गर्नुहुन्थ्यो क्यार होइन कुनमा जब गर्नुहुन्थ्यो औषधि फ्याक्ट्रीमा औषधि फ्याक्ट्रीमा महिना कति कति जति उहाँको तलब आउँथ्यो होला स्यालेरी थाहा छैन राम्रै आउँथ्यो होला र त चारतडे घर बनाउनु भयो होइन तपाईँको दाजुभाइ मध्येमा सबभन्दा बढी अग्लो घर चाहिँ उहाँको रहेछ होइन यो मूल घर कति तिन तला साढे दुई तला तपाईँ माइलीको माइलोको दुई तला भनेपछि उहाँको चार तला होइन राम्रै कमाइ हुन्थेछ होइन यसरी हामी अनुमान गरौँ भनेपछि उहाँहरूको केही सम्पत्तिहरू चाहिँ अब त्यो सुरक्षित राखेको हुन्छ नि जग्गा जमिन जोडेको त्यो घर बाहेक होइन अनि बैङ्कमा चाहिँ ब्यालेन्स जम्मा गरेको त्यस्तोहरू कस्तो थियो उहाँहरूको थाहा भएन है त्यस्तो कुराहरू उहाँहरूको आन्तरिक कुराहरू त्यति सियर हुन्थेन छ तपाईँहरूसँग होइन भनौँ न अब उहाँहरूको आफ्नै अब व्यवहार तपाईँहरू आफ्नै अलिक टाढो परेन होला बरु उसको मेरो थाहा हुन्थ्यो भनेपछि त अब जस्तो अब मैले अब बुहारी होइन तपाईँ सुदीपको अब म बहिनी भनेर सम्बोधन गरिरहेको छु तपाईँसँग म के चाहिँ सोध्न चाहन्छु भने अब यो तपाईँहरूले यही नै हो भन्न सक्ने अवस्था त छैन तर यो घटनाको ठ्याक्कै प्रकृतिलाई हेर्दाखेरि मैले अघि पनि भने नि होइन भित्रबाट चुकुल मारिएको छैन एउटा कुरा कुकुर मारिएको छ उहाँहरू चाहिँ भित जय झगडा हो अर्थात् चाहिँ उहाँहरू आफू आफूमै चाहिँ त्यस्तो परेको भने त कुकुरलाई किन मार्नु होइन छोरालाई किन मार्नु होइन बुढाबुढीमा ठासठुस अर्थात् चाहिँ जय झगडामा अन्जानमा चाहिँ हान्दाखेरि लागिहाल्यो पुक्लुकै ढल्यो भने त अब त्यो त बुढाबुढीमा हुन्छ हुन पनि सक्छ यस्ता घटनाहरू तर छोरालाई मार्नुपर्ने कुकुरलाई नै मार्नुपर्ने त्यसपछि तपाईँको चाहिँ चुकुल चाहिँ भित्रबाट चाहिँ नलाउनु पर्ने यी आदि इत्यादि कारणले गर्दाखेरि के लाग्छ तपाईँलाई उहाँले सुसाइड गर्नुभयो अर्थात् अरूले नै हत्या गर्नुभयो के लाग्छ होइन थाहा त कसैलाई पनि छैन तर यो हेर्दाखेरि हजुरले घटना त सुन्नुभयो नि त होइन सुन्नुभयो उहाँ भित्र छिर्नुभयो उहाँले त प्रत्यक्ष देख्नुभयो त्यो सबै हेर्दाखेरि सुन्दाखेरि के लाग्छ तपाईँ आफूलाई चाहिँ एकदमै अब त्यो आत्मालाई साँची राखेर भन्नुपर्दाखेरि अरूले मारेको हो या चाहिँ उनीहरू आफै मरेका हुन् खै दुईजना बेडमै माथि दादा एक्लै तपाईँले चाहिँ सब देख्नुभयो कि छैन छैन केही भन्न सक्ने अवस्था छैन भनेपछि त अनौठोको घटना घट्यो त है बहुत हामी त एकदमै नतमस्तक भएका छौँ जघन्य अपराध भएको छ अब अन्तिममा छौँ अन्तिममा त्यस पछाडि तपाईँ त्यो घटनास्थल सबै हिजो चाहिँ हेरेर अब चिच्याउँदै आत्तिँदै तल झर्नुभयो त्यसपछि फर्स्टमा के गर्नुभयो तपाईँले त्यहाँ छिमेकीहरूलाई बोलाउनु भयो अरूदै चिच्याउँदै त्यहाँ मान्छेलाई पनि बोलाएँ पुलिसलाई खबर गर्नु भएन अह म त पुलिसलाई फोन मैले चाहिँ गरिनँ यस्तो घटना भइसके पछाडि त्यो घटनास्थलमा प्रवेश गर्नुभन्दा अगाडि पुलिसलाई खबर गर्नुपर्छ भोलि चाहिँ त्यहाँ होइन पुलिसलाई गर्नु भन्दा अब त्यो मान्छे त्यस्तो भएको थाहा छैन म त आत्तिएर अब म
रुवा चिचारमै थिए नि त तपाईँले थाहा पाउनु भयो कु कति समयभित्र चाहिँ पुलिस प्रशासन त्यहाँ आइपुग्यो होला त्यो म रुँदैमा चाहिँ यस्तो घटना भइसक्यो मान्छे अरू त गएको छैन अरू पनि हजुर यस्तो अब तिनजना छैन तिनजना बितिसक्यो भनिसकेपछि त्यहाँ मान्छेहरूले फोन गरिदिइहाले क्या कुकुरसम्म पनि रहेनछ भनेपछि त्यहाँ मैले त मान्छेहरू चिनाएको थिएँ त्यहाँको मान्छेहरू फोन गरिसकेपछि पुलिस 5-10 मिनटभित्रमै आइसकेको थियो जानकारी गराएर यसको बाबा यहाँ आमा बुवालाई लिन आइहाल्नुभयो लिन आइहाल्नुभयो वा मम्मीलाई लिन आउनुभयो हामीलाई अब त्यसपछि त्यहाँको मान्छेहरूले पनि अब तपाईँहरू पनि जानु मिल्दैन यहाँ अब यस्तो हेर्ने अब यहाँ पुलिस नआए छुनु हुँदैन भन्यो अनि चुकुर लगाइदिएँ त्यहाँ त्यतिकै पुलिस पनि आयो चुला पुलिसले त्यहाँ बस्नै दिनु भएन अनि आमा नै अब ल्याउनुभयो उसको बाबाले अनि आमा एकदम सम्हाल्नै सक्नु भएको थियो एकदम रोइरहनु भएको थियो बुवा मम्मी एकदम रोइरहनु भएको थियो अनि त्यहाँ पुलिसले यहाँ यसरी नरुनुहोस् भनेर पुलिसले हामीलाई बस्नै दिएन पुलिसले आफै त्यो भ्यानमा हालेर हामीलाई घरमै ल्याइदियो हामीले पुलिसले ल्याइदिइहाल्यो हामी बस्दैनौँ त्यहाँ बस्न राख्दै राखेन हामीलाई अनि दादा अफिसबाट आइसक्नु भएको थियो दादा अनि उसको बाबा त्यो जुन चाहिँ एउटा कुरा अब अन्तिममा तपाईँले त्यो तपाईँ र श्रीमान घरभित्र छिरिसके पछाडि तपाईँहरू चिच्याउनु भयो आत्तिनु भयो गराउनु भयो त्यसपछि छिमेकीहरू आउनुभयो छिमेकीहरू भित्र प्रवेश गर्नु भएको छ कि छैन भित्र कोही गएकै थिएनन् पुलिस आइन्जे गएको छैन म मेरो हस्बेन्ड हजुर कोही जानु भएको छैन म त त्यहाँ त्यसपछि अरूले त एउटा मान्छे चुकुर लगाइदिइहाल्यो त्यसपछि गएको त देखिनँ मैले भन्नाले त्यहीँको मान्छे थियो अब त्यहाँ चुकुर लगाइदिनु भयो अनि त्यहाँ मेरो त्यहाँको तलको भिनाजु हुनुहुन्छ उहाँ मेरो बाटोमा यसको बाबा त आउँदाखेरि मेरो दाईको यस्तो भएछ ठुलुवा भनेर भन्नुभयो उहाँले अनि उहाँ पुग्नु भएको थियो के बना नि भन्नुभयो अनिखेरि यस्तो भएछ भिनाजु मेरो भिनाजुमा चाहिँ अनि यस्तो भएछ उहाँ भयो हेर्नु न फ्ल्याटै पिच यस्तो भएको रहेछ कुकुर पनि यस्तो भएको रहेछ भनेर म रुँदै रुँदै उहाँलाई भन्न थालेँ अनि यस्तो भयो अब पैसा फोन गर्नुपर्छ यहाँ भित्र जान दिँदैन भन्नुभयो उहाँले सबै मान्छेहरू त्यहाँ गएर ग्रुप मान्छे हामीले सबैले घेरिसकेको थिएँ गएन म अब हामीलाई जान दिएन बाबाहरू कोही जानु पुलिस आएपछि मात्र गएको छैन अनि पुलिस आएपछि मात्र त्यसपछि जानुभयो होला हामीलाई त माथि ल्यायो त्यसपछि के भयो थाहा भएन हस् यहाँहरूको यो महत्त्वपूर्ण जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर तपाईँहरूको यो घटना सत्य तथ्य एकदमै चाहिँ अनुसन्धान होस् छानबिन होस् होइन आत्महत्या हो भने पनि के कारणले हो त्यो त कारण त हुन्छ नि त होइन अहिले यतिखेर तपाईँलाई मलाई कसैले चाहिँ आत्महत्या गर्नुहोस् भन्ने बित्तिकै हामी गर्न सक्दैनौँ होइन हामीमा केही न केही बित्तिको हुनुपर्छ केही न केही पीड हुनुपर्छ केही न केही चाहिँ हामीमा पीडा हुनुपर्छ होइन र मात्रै हामी त्यो ठाउँसम्म पुग्छौँ चाहिँ मनोविज्ञानको हिसाबले चाहिँ सुसाइड गर्नु भनेको पनि कुनै न कुनै ठुल्ठुला कारण बिना हुँदैन त्यो कारण पत्ता लागोस् र अर्को चाहिँ हत्या नै हो भने अब जो कोही पनि हत्याराको कुनै पनि जात हुँदैन वर्ण हुँदैन कुनै पनि लिङ्ग हुँदैन हत्यारा भनेपछि अपराधी नै हुन्छ होइन यो त जघन्य अपराध भएको छ एउटा वंश नै नाश बनाउनु भनेको एउटा नटजोग यो त साँच्चीकै हामी त एकदमै नतमस्तक छौँ कुनै हामीसँग शब्द नै छैन यसको चाहिँ त्यो व्याख्या गर्नलाई होइन जसले गर्दाखेरि यो जघन्य अपराधको अपराधीलाई कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा नेपालको कानुन बमोजिम सजाय दिलाइयोस् होइन हामी यही अनुरोध गर्छौँ र निरन्तर हामी तपाईँहरूको पक्षमा न्यायको पक्षमा अन्यायको विरुद्धमा र यो चाहिँ जुन तपाईँहरूले जबसम्म पीडित पक्षले न्याय प्राप्त मिल्दैन तबसम्म हामी तपाईँहरूको साथमा रहन्छौँ निरन्तर फलोअपमा रहन्छौँ हजुरहरू दुईजनालाई थ्याङ्क यू सो मच हजुर प्रिय दर्शकहरू यहाँहरूको बिचमा हामी सुदीप अधिकारीज्यूको जुन परिवारलाई नै सर्वनाश बनाइयो अर्थात् बनाइयो या आफै बन्यो यो त हामीले जुन चाहिँ अहिले ठ्याक्कै अनुमान लगाएर ठोकुवा गर्ने अवस्था छैन तर पनि यसको निष्पक्ष अत्यन्तै छानबिन होस् गहिराइसम्म अनुसन्धान होस् ताकि नेपाल पुलिस प्रशासनलाई एसियाकै टप नम्बर वानको रूपमा हामी लिन सक्छौँ र विशेष गरेर साँच्चीकै नेपाल पुलिस प्रशासनले चाह्यो भने त्यो गहिराइसम्म पुगेर अपराधीलाई कानुनी कठघरामा ल्याउन सक्छ त्यो क्षमता पुलिस प्रशासनसँग छ तर पनि कसैको दबाबमा परेर कसैको छत्र छायामा परेर कसैको चाहिँ पावर र पैसाको पछाडि लाग्यो भने पक्कै पनि यो बिचमै डिसमिस हुनसक्छ जसले गर्दाखेरि चाहिँ हामी एकदमै अनुरोध गर्न चाहन्छौँ दर्शक मानवहरू विशेष गरेर हामी यसको निरन्तर फलोअपमा रहनेछौँ र हामीसँगै रहनुलाई यही अनुरोध
गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हर्पलको सहयात्री अजय अलङ्कार क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन चाहन्छु. यहाँहरूको बाँकी पल सुबितु सदैव खुसी रहनुहोस्. नमस्कार.